सब्सक्राइब गर्नुहोस् यस टेक्निकल एजुकेसन च्यानललाई र यस घन्टीलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा अगाडि हेर्नको लागि। नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक्निकल एजुकेसन। आजको म यस भिडियोमा तपाईलाई चाहिँ मोबाइल फोन टेक्नोलोजी के हो त्यसको बारेमा चाहिँ भनिदिन गइरहेको छु। अहिले चाहिँ हामीले सिम्पली सुनिरहेको हुन्छौँ 1G 2G 3G 4G 5G भनेर चाहिँ सुन्नमा आइरहेको हुन्छ। यो के हो अनि त्यसपछि यसमा चाहिँ स्पिड कति हुन्छ अनि त्यसपछि यो चाहिँ मोबाइल फोनमा चाहिँ कसरी चेन्ज गर्ने र अनि त्यसपछि कति बेला चाहिँ कुन चाहिँ प्रयोग गर्दाखेरि राम्रो हुन्छ त्यो चाहिँ बताइदिन गइरहेको छु। सिम्पली भाषामा बुझ्दाखेरि 1G 2G 3G भनेको चाहिँ यो टेलिफोन टेक्नोलोजीको चाहिँ जेनेरेसन हो। टेलिफोन टेक्नोलोजीको जेनेरेसन चाहिँ त्यसको स्पिड अनुसार चाहिँ छुट्टाएको हुन्छ र यसमा चाहिँ 1G भनेको चाहिँ फर्स्ट जेनेरेसन हो, 2G भनेको सेकेन्ड जेनेरेसन, 3G भनेको थर्ड जेनेरेसन र 4G भनेको फोर्थ जेनेरेसन रहेको छ। 5G पनि आएको छ सुन्नमा चाहिँ, तर अहिले चाहिँ 5G चाहिँ इम्प्लिमेन्ट भइसकेको छैन। यो चाहिँ आउँदै गरेको चाहिँ नयाँ टेक्नोलोजी हो र अहिलेसम्म चाहिँ 4G सम्म चाहिँ रहेको छ। र 4G सम्मको चाहिँ कुरा गर्दाखेरि 1G फर्स्ट जेनेरेसन चाहिँ सुरुको जेनेरेसन रहेको छ, जुन चाहिँ 1990 भन्दा अगाडिको चाहिँ हुन्छ, जसमा चाहिँ एनालग सिग्नल चाहिँ युज हुन्थ्यो, भोइस मात्रै पठाउन चाहिँ मिल्थ्यो पहिला चाहिँ। अहिले जस्तो भोइस र डाटा एकैचोटि चाहिँ सिम कार्डबाट चलाउन मिल्ने थिएन र डाटा चलाउन मिल्ने चाहिँ 2G देखि चाहिँ सुरु भएको थियो, सेकेन्ड जेनेरेसनदेखि। र 2G मा चाहिँ 100 देखि 300 kbps सम्म चाहिँ डाटाको स्पिड हुन्छ र जुन चाहिँ एकदमै धेरै स्लो हुन्छ। यो चाहिँ सिम्पल मेसेजहरू सेन्ड गर्नको लागि चाहिँ युज हुन्छ र फोन कल्सहरू गर्न मिल्छ। जस्तो तपाईँको मोबाइलमा चाहिँ डाटा अन गर्दाखेरि कोही कोही बेला GPRS ADGE भनेर आउँछ होला, त्यो चाहिँ 2G चाहिँ टेक्नोलोजी रहेको छ र यसको चाहिँ स्पिड 100 देखि 300 kbps सम्म मात्रै हुन्छ। यदि तपाईँले मेसेज चाहिँ सेन्ड गर्दै हुनुहुन्छ अथवा कसैलाई चाहिँ कल मात्रै गर्दै हुनुहुन्छ भने अनलाइनबाट, त्यो चाहिँ यति बेला चाहिँ 2G ले पनि काम गर्न सक्छ। र त्यस्तै रहेको छ 3G को कुरा गर्दाखेरि 3G मा चाहिँ डाटा स्पिड चाहिँ 2 Mbps देखि 20-21 Mbps सम्म चाहिँ हुन्छ र नेपाल टेलिकमले चाहिँ टोटल दिने भनेको यस्तै 4-5 Mbps सम्म चाहिँ डाटा दिन्छन् 3G मा चाहिँ। र 3G मा चाहिँ डाटा हामीले अन गर्यो भने साइन चाहिँ कि 3G भनेर आउँछ अथवा H अथवा H+ भनेर चाहिँ साइन आउने गर्छ र तपाईँको चाहिँ 3G को चाहिँ डाटा स्पिड एकदम धेरै राम्रो हुन्छ। यसमा चाहिँ तपाईँले भोइस कलहरू गर्न सक्नुहुन्छ, भिडियोजहरू हेर्न सकिन्छ 3G को चाहिँ युज गरेर। र अहिलेको चाहिँ अब लेटेस्ट टेक्नोलोजीको चाहिँ 4G चाहिँ रहेको छ। 4G को चाहिँ डाटा प्याक्सहरू पनि आउँछ र 4G डाटाको चाहिँ स्पिड रहेको छ 100 Mbps देखि 1 Gbps सम्म चाहिँ यसको स्पिड हुन्छ। र 4G टेक्नोलोजी चाहिँ नेपालको सबै ठाउँमा चाहिँ इम्प्लिमेन्ट गरिसकेका छैन। नेपालको मेन सहरहरूमा मात्रै यो 4G टेक्नोलोजी चाहिँ भेटाउन सकिन्छ हामीले, र जसको चाहिँ स्पिड 100 Mbps देखि 1 Gbps सम्म चाहिँ स्पिड हुन्छ। र तर नेपालमा भएको टेलिकमहरूले चाहिँ 10-15 Mbps सम्म चाहिँ छोडिदिन्छन् यो 4G टेक्नोलोजीमा चाहिँ। र 4G टेक्नोलोजीमा तपाईँले चाहिँ यदि डाटा अन गर्नुभएको छ भने त्यसमा चाहिँ के 4G भनेर आउँछ अथवा LTE भनेर चाहिँ साइन आउँछ तपाईँको मोबाइलमा। र यसको सेटिङ चाहिँ मिलाउनको लागि चाहिँ फर्स्टमा आफ्नो चाहिँ मोबाइलको सेटिङमा जानुहोस्। म चाहिँ यहाँ भिभो मोबाइलमा चाहिँ सेटिङ देखाइदिन गइरहेको छु। अलमोस्ट सबै फोनमा चाहिँ यस्तै नै हुन्छ यसको चाहिँ प्रोसिडियर। र सेटिङमा गइसकेपछि यहाँ तपाईँले चाहिँ डुअल सिम एन्ड मोबाइल नेटवर्क भनेर अप्सन देख्नुहुन्छ, यसमा चाहिँ क्लिक गरिदिनुहोस्। र यहाँ चाहिँ डाटा भनेर चाहिँ आएको छ। अब तपाईँले चाहिँ यदि डबल सिम युज गर्नुहुन्छ भने कुन चाहिँमा चाहिँ सिलेक्ट गर्नुभएको छ त्यसमा चाहिँ यसले चाहिँ डाटा चाहिँ देखाउँछ। र त्यस्तै तपाईँको चाहिँ अब कुन चाहिँ जेनेरेसनमा चलिरहेछ भनेर चाहिँ हेर्न चाहनुहुन्छ भने यहाँ नेटवर्क मोड भन्ने अप्सन देख्नुहुन्छ। र यो नेटवर्क मोड भन्ने अप्सनमा चाहिँ यहाँ तपाईँले चाहिँ 4वटा अप्सन देख्न सक्नुहुन्छ, जसमा चाहिँ 4G प्रिफर्ड, 3G 2G भनेको छ, अनि त्यसपछि 3G प्रिफर्ड 2G, अनि त्यसपछि 3G ओन्ली 2G ओन्ली भनेर चाहिँ आएको छ। र यसमा चाहिँ 4G प्रिफर्ड 3G 2G भनेको चाहिँ यदि तपाईँको एरियामा 4G छ भने चाहिँ यसमा 4G लाई चाहिँ मेन प्रायोरिटी दिन्छ र 4G मा चाहिँ चल्छ यदि यसलाई चाहिँ सिलेक्ट गर्नुभएको छ भने। र यदि तपाईँको चाहिँ अब 4G चाहिँ छैन भने 3G मा चल्छ। यदि 3G टेक्नोलोजी पनि तपाईँको एरियामा छैन भने 2G मा चाहिँ चल्छ। र त्यस्तै 3G प्रिफर्ड 2G भनेको चाहिँ 3G चाहिँ छ भने 3G लाई चाहिँ मेन प्रायोरिटी दिन्छ, यदि 3G छैन भने 2G मा चाहिँ नेटवर्क चल्छ तपाईँको। र 3G ओन्ली भनेको चाहिँ यदि तपाईँको चाहिँ अब 3G मा मात्रै चलाउन चाहनुहुन्छ भने 3G ओन्लीमा मात्रै सिलेक्ट गरिदिनु भयो भने पनि 3G मा मात्रै आउँछ। र त्यस्तै 2G मा मात्रै चलाउन चाहनुहुन्छ भने 2G मात्रै राखिदिनु भयो भने 2G मा पनि राख्न सकिन्छ। र 2G को चाहिँ स्पिड 100 देखि 300 kbps सम्म मात्रै हुन्छ। र त्यस कारणले गर्दा यदि तपाईँले चाहिँ अब कस्तो बेला कुन चाहिँ मोड युज गर्ने भन्दाखेरि चाहिँ मेसेजहरू मात्र पठाउनु छ भने चाहिँ तपाईँले 2G युज गर्दा पनि हुन्छ। यदि तपाईँले चाहिँ अनलाइनमा भिडियो पनि हेर्नुहुन्छ अनि त्यसपछि भिडियो कलहरू पनि गर्न चाहनुहुन्छ भने चाहिँ 3G सम्म चाहिँ राम्रो हुन्छ।
र 4G त बेस्ट भइहाल्यो तपाईँको। र त्यसै यदि तपाईँले चाहिँ अब 4G डाटा प्याक छ भने जस्ट तपाईँले 4G मा सेलेक्ट गरेर 4G को डाटा प्याक चाहिँ चलाउन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। र यसरी तपाईँले चाहिँ मोबाइलबाट चाहिँ 1G 2G 3G 4G चाहिँ डाटाको मोड चाहिँ यसरी चेन्ज गर्न सक्नुहुन्छ। र सबै फोनले चाहिँ 4G सपोर्ट नगर्न पनि सक्छ, कुनै कुनै फोनमा चाहिँ 3G सम्मको मात्र टेक्नोलोजी हुनसक्छ। त्योमा चाहिँ अब त्यसमा चाहिँ 4G डाटा चाहिँ नचल्ने भयो, 3G 2G मात्र युज हुने भयो। र यदि तपाईँको चाहिँ मोबाइलमा 4G टेक्नोलोजीसम्म चाहिँ सपोर्ट गर्छ भने यसरी तपाईँले चाहिँ मोड चेन्ज गर्न सक्नुहुन्छ। र कति बेला कुन चलाउने भन्दाखेरि तपाईँको चाहिँ सिम्पल अब मेसेजहरू मात्रै सेन्ड गर्नु छ, यताउति गर्नु छ भने तपाईँले चाहिँ 2G मा पनि युज गर्न सक्नुहुन्छ, जुन चाहिँ स्पिडमा एकदम धेरै स्लो हुन्छ र जसमा चाहिँ तपाईँको डाटा एकदम धेरै बच्छ। र त्यसै तपाईँले चाहिँ अब यदि अलि बढी फास्ट चाहनुहुन्छ भने 3G मा राख्न सक्नुहुन्छ। र 3G मा चाहिँ तपाईँको डाटा स्पिड एकदम धेरै राम्रो हुन्छ। र यदि तपाईँले त्योभन्दा पनि एकदम धेरै फास्ट चाहिएको छ अथवा हटस्पटहरू खोलेर कम्प्युटरहरूमा चलाउन चाहनुहुन्छ भने चाहिँ 4G एकदमै राम्रो हुन्छ, यदि तपाईँको एरियामा 4G टेक्नोलोजीले सपोर्ट गर्छ भने। र यसरी चाहिँ तपाईँले चाहिँ यो मोबाइल फोनको चाहिँ टेक्नोलोजीलाई चाहिँ यसरी युज गर्न सक्नुहुन्छ। र 5G को कुरा गर्दाखेरि 5G चाहिँ अहिलेसम्म चाहिँ आइसकेको चाहिँ छैन, जस यो चाहिँ यो टेस्टिङ फेजमै छ। र यो चाहिँ टेस्टिङ भइरहेको छ। यो चाहिँ अब 5G मोबाइलहरू चाहिँ आइसकेको छ बजारमा, तर यो टेक्नोलोजी चाहिँ पुरै रूपमा युज चाहिँ भइसकेको छैन। र यो चाहिँ इन फ्युचर अपकमिङमा चाहिँ यो चाहिँ युज हुन्छ। र यसरी चाहिँ तपाईँले चाहिँ 1G 2G 3G डाटा मोड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, र जसले गर्दा तपाईँलाई चाहिँ यसले धेरै बेनिफिट पुऱ्याउँछ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लागेको छ प्लिज कमेन्ट्समा भन्न नबिर्सनु होला। र यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने प्लिज लाइक गर्न नबिर्सनु होला। र यदि तपाईँलाई यस भिडियोले अरू कसैलाई हेल्प हुन्छ जस्तो लाग्छ भने प्लिज सेयर गर्नुहोला। र यदि यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला, ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ भिडियोहरू तपाईँलाई सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद।